This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रमा नेपाल सरकारद्वारा सशस्त्र प्रहरीको बीओपी स्थापना, अझै ठोस पहल गर्नुपर्नेमा स्थानीयवासीको जोड। बुधबार नेपालमा 2 जना कोरोना संक्रमित थपिएपछि संक्रमितको संख्या 219 पुग्यो। 2 जना संक्रमण मुक्त भएपछि अस्पतालबाट डिस्चार्ज। आन्तरिक गुट उपगुटले थलिएको कंग्रेस पछिल्लो समय एकताबद्ध बन्दै, सरकारका गलत गतिविधिप्रतिको खबरदारी सन्तोषजनक। लकडाउनले बन्द उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आउँदै, कच्चा पदार्थ र सबै कामदार उपस्थित हुन नसक्दा सञ्चालनमा कठिनाइ। र कोरोना भाइरसको महामारीका कारण विश्वभर 2,92,000 बढीको मृत्यु, 43.5 लाख संक्रमित मध्ये 16 लाख बढीको सफल उपचार। अब समाचार विस्तारमा। भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गरेर सडक निर्माण गरेपछि नेपाल सरकारले कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको बीओपी स्थापना गरेको छ। चौतर्फी दबावपछि विवादित क्षेत्रमा राज्यले उपस्थिति जनाए पनि स्थानीयवासी भने अझै पूर्ण विश्वस्त हुन सकिरहेको छैन। एक रिपोर्ट। भारतीय पक्षले हडपेको दार्चुलाको ब्यास गाउँपालिकामा पर्ने कालापानी क्षेत्रको करिब 16 किलोमिटर भित्र सशस्त्र प्रहरीको बीओपी स्थापना गरिएको छ। भारतले नेपाली भूमि मिचेर कालापानी लिपुलेक हुँदै चीनसँग जोड्ने गरी सडक निर्माण गरेपछि सरकारले वडा नम्बर 1 छाँगरू गाँगामा सशस्त्र प्रहरीको बीओपी स्थापना गरेको हो। बुधबार सशस्त्र प्रहरी नम्बर 50 गुणबाट 25 जनाको टोली आवश्यक सामानहरू सहित पठाइएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। सशस्त्र प्रहरी बल राख्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ अनुमोदन गरेर क्याबिनेटमा निर्णय गरेको हुनाले हामी त्यसैको पृष्ठभूमि अझ छिटो हामीले यसलाई स्थापना गर्ने पक्षमा थियौँ। अब देशमा चाहिँ लकडाउन भयो, कोरोना आयो, त्यो हिसाबले थोरै ढिलो भएको, अझै पनि हामीले चाहिँ त्यो गर्न टाइम लाग्नुभन्दा अहिले राज्यको सम्बोधन र उपस्थित सबभन्दा चाहिँ ठुलो कुरो हो। अहिले इस्यु उठेको बेला हो। यो बेलामा हामीले अस्थायी घर भाडामा लिएर भए पनि यो स्थापना गर्नु सान्दर्भिक हुन्छ भन्ने हिसाबले एउटा चाहिँ प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको सशस्त्र प्रहरी चाहिँ बलको टिमलाई आज हामी यो स्थलबाट त्यहाँ सजीकरण बन्दोबस्तीका सामानहरू सहित। ढिलै भए पनि राज्यको उपस्थितिले केही आशा पलाए पनि सरकारको कामप्रति पूर्ण विश्वस्त हुने अवस्था भने नरहेको थानिएको भनाइ छ। यस्तो सरकार नेपालको सरकारले अझै होइन कालापानी फिर्ता लियो भने म ग्यारेन्टीका साथ भन्छु 50 वर्ष अझै यो देशमा राज गरेर जान्छ र आजभन्दा सबैभन्दा बढी युगको प्रहारभन्दा राणाको 107 सालभन्दा बढी नेकपाले विजय पाउँछ यो देशभरिमा। मलाई पूर्ण ढुक्क छ। सरकारी पक्षबाट हुनुपर्ने पहलहरू पनि जति हुनुपर्थ्यो त्यति भइरहेको छैन र सरकार र प्रतिपक्ष भएर सीमा विवाद चाहिँ समाधान हुन सकिरहेको अवस्था छैन। प्रतिपक्षले सरकारलाई दोष दिने र सरकारले चाहिँ त्यसमा आवश्यक पहली कदम गर्न नसक्दा हाम्रो सीमा विवाद जस्तो छ त्यस्तै रहेको छ। यसको लागि सरकार पक्ष र प्रतिपक्ष एक ढिक्का भएर लाग्नुपर्छ। ब्यासको छाँगरूमा प्रहरी निरीक्षक लिलीबहादुर चन्दको नेतृत्वमा 25 जना सशस्त्र प्रहरीको टोली पहिलो पटक तैनाथ गरिएको हो। मङ्सिर महिनामा नेपाल सरकारले बीओपी राख्ने निर्णय गरेको भए पनि लकडाउनका कारण ढिलाइ भएको थियो। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। राष्ट्रिय सभाका सांसदहरूले सीमा समस्या समाधान र कोरोना महामारीपछि आउने अवस्थाको सामना गर्न सरकार तयार हुनुपर्ने बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले भारतले मिचेको नेपाली भूमि फिर्ताको लागि वार्ता प्रक्रिया थाल्न सरकारलाई आग्रह गरेका छन्।
सांसद राम नारायण बिडारीले मन्त्री, सांसद र नेताले राहत वितरणको नाममा स्थानीयलाई भेला पारेर कोरोना सारेको समेत आरोप लगाउनुभयो। चाइनाले त शटडाउन पनि भने रहेछ, स्लो डाउन पनि भने रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ढ्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे। सांसद रमेशजङ रायमाझीले राष्ट्रियता र लोकतन्त्र अपहरणमा परेको उल्लेख गर्दै समस्या समाधानका लागि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। सांसद भैरव सुन्दर श्रेष्ठले सुगौली सन्धि विपरीत भारतले नेपालको सिमानामा अतिक्रमण गरिरहेको बताउनुभयो। सांसद खिमलाल भट्टराईले कोरोना संक्रमणबाट देशलाई जोगाउन भएका सरकारी प्रयासहरू सार्थक भएको समेत दावी गर्नुभयो। बुधबार नेपालमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 219 पुगेको छ। नयाँ थपिएका संक्रमितमा नेपालगञ्ज र कपिलवस्तुका एक जना पुरुष रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 36 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै कपिलवस्तुका 22 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। बुधबार बुटवलका 25 वर्षीय पुरुष 11औं दिन र चितवनबाट 63 वर्षीय महिला 25औं दिनमा डिस्चार्ज समेत भएका छन्। यो सँगै उपचारपछि निको भएर डिस्चार्ज हुने व्यक्तिको संख्या 35 पुगेको छ। सरकारका प्रवक्ता विकास देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 21,340 वटा नमुना परीक्षण भएका छन्। कञ्चनपुरको बेतकोट नगरपालिकाकी कोरोना संक्रमित एक महिलाको सम्पर्कमा आएकाहरूलाई पनि परीक्षण गर्ने तयारी गरिएको छ। नगरपालिकाका प्रमुख अशोक कुमार चन्दका अनुसार संक्रमितको सम्पर्कमा आएका 30 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सम्पन्न भई पीसीआर नमुना परीक्षण गर्ने तयारी भएको छ। उहाँको घर परिवारमा 5 जना हुनुहुन्छ। हामीले आजै नै त्यो टेस्ट गर्नका निमित्त हामीले भनेका छौँ। जिल्ला जनस्वास्थ्य कार्यालयको टिम र सेती प्रादेशिक अस्पतालबाट पनि टिम आएर त्यहाँ केही कामहरू गरेको छ। त्यो प्रारम्भिक गर्नुपर्ने कामहरू झन्डै 30-35 जनाको त्यहाँ उहाँहरूको सम्बन्धित भएका रिलेटेड भएका मानिसहरू, उहाँले घर परिवार छरछिमेक तरकारी ल्याउने ठाउँका आवश्यक मानिसहरूको उहाँहरूको फर्म अपडेट गर्नुभएको छ। सम्भवतः आज बेलुकी भोलिसम्म उहाँहरूको परीक्षण नमुना परीक्षण गर्ने कार्य सम्पन्न हुने किसिमले हामीले भर्खरै जिल्ला जनस्वास्थ्य कार्यालयको र सेती प्रादेशिक अस्पतालको स्वास्थ्यकर्मीहरू आएर उहाँहरूसँग छलफल भएर आज बेलुकी या भोलिसम्म गर्ने किसिमले काम अगाडि बढेको छ। उहाँको घर परिवारमा त्यस्तो ज्वरो आउने, खोकी लाग्ने, संक्रमित भएका व्यक्तिहरू जुन किसिमको लक्षण देखिन्छ त्यस्तो केही पनि देखेको छैन। तर पनि हामीले सामाजिक दूरी कायम राखेर जसरी हिजो भन्दा पनि अझ राम्रोसँग व्यवस्थित ढङ्गले बस्नु पर्यो भएर उहाँलाई म आफै गएर पनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हामी सबै गएर उहाँलाई सम्झाइ बुझाइ गरेका छौँ। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका 2 वटा विधेयक छलफलका लागि संसदीय समितिमा पेश भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले बुधबार राष्ट्रिय सभाको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाउने गरी पेश गर्नुभएको छ। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक संस्था बनाउने व्यवस्था गरिएको छ। पार्टीभित्रको आन्तरिक किचलोले रुमल्लिएको कांग्रेसले पछिल्लो समय भने राष्ट्रिय मुद्दामा सक्रियता देखाएको छ। सरकार गठन भएको 2 वर्ष बढी अवधि भइसक्दा पनि कमजोर प्रतिपक्षीको रूपमा प्रस्तुत भएको नेपाली कांग्रेस पछिल्लो गतिविधिमा भने थप क्रियाशील बनेको छ। एक रिपोर्ट। गुट उपगुटले थलिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पछिल्लो समय भने तङ्ग्रिन थालेको छ। आन्तरिक विवादमै फँसेर सरकारका काम कारबाहीप्रति चनाखो हुन नसकेको कांग्रेसभित्र अहिले भने आन्तरिक विवादबाट मुक्त भए जस्तो देखिएको हो। प्रमुख प्रतिपक्षीको रूपमा अहिले संसदमा समेत एकताबद्ध रूपमा आम जनताका सवाललाई आवाज दिइरहेको छ। कोरोनाको महामारीका कारण देखिएको अन्योलताका विषयमा पनि कांग्रेसले सरकारलाई खबरदारी गर्न थालेको छ। स्वदेश र विदेशमा रोजगारी गुमाएका युवाहरूको व्यवस्थापनका लागि समेत उचित मापदण्ड बनाउन सरकारलाई दबाब दिइरहेको छ।
करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ। बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुन्ने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैनन्। 10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ। यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ? अब हामीले भनेको कुरा हेरौँ। मानव कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्। मानव कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन। हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्। मन्त्रीजी, गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन। केही समय अघि सरकारले ल्याएको विवादित अध्यादेश विरुद्धमा पनि काङ्ग्रेसले प्रभावकारी दबाब दिएको थियो। अहिले पनि बजेटमा धारा, पानी र ढलका कुरा छाडेर बजेटका सिद्धान्त र प्राथमिकतामा सम्भावित सङ्कटबाट बस्न सीमित बजेट ल्याउन सरकारको ध्यानाकर्षण गराइरहेको छ। कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ। हामीले हिजो के गरेनौँ, जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ, कुनको क्रमभङ्ग हामी गर्दैछौँ, कहाँ हामी नवीनता ल्याउँदैछौँ, कहाँ हामी कुन कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ, कुन सिद्धान्तमा टेकेर, यसका बारेमा के चर्चा गरिएको छ? केही पनि चर्चा गरिएको छैन। जे पहिला भनेको करको दर होइन, दायरा बढाएर म मेरो आम्दानी बढाउँछु। यो वर्ष तपाईँ कहाँनिरको कसरी करको हामी कहाँ गएर दायरा बढाउने, खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। संसदमा काङ्ग्रेसको सघन उपस्थितिले नेकपाका सांसदहरूलाई समेत बल पुगेको छ, जसका कारण सरकारका गलत कामप्रति सत्तारूढ दलका सांसदहरू पनि खुलेरै विरोध गरिरहेका छन्। रोजगारीमा देखिएको समस्या समाधान गर्न, उद्यमी, व्यवसायी र कृषकहरूको समस्या सम्बोधन गर्न विशेष व्यवस्था हुनै पर्दछ। यसमा ठोस कार्यक्रम र बजेट छुट्याउनै पर्दछ भन्नेमा आग्रह पनि गर्न चाहन्छु। भारत सहित विदेशमा यति बेला नेपाली नागरिकहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्। आफ्नो देश आउन नपाउँदा उनीहरू आक्रोशित र निराश हुँदै पनि गइरहेका छन्। तसर्थ स्वदेश आउन चाहने दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापनलाई बजेट बनाउँदा उच्च प्राथमिकतामा राख्नै पर्छ। यसो गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्ने छैनौँ। संसदको प्रमुख प्रतिपक्षी दलको नगण्य भूमिकाप्रति जताततै आलोचना भइरहेका बेला पछिल्ला दिनहरूमा काङ्ग्रेसमा देखिएको सुधारले भने केही आशा जगाएको छ। सरकारका जायज काममा साथ, समर्थन र व्यथिति विकृति विरुद्ध निगरानी गर्नु प्रतिपक्षी दलको कर्तव्य नै हो। एलबी विश्वकर्माको रिपोर्ट। कञ्चनपुरमा रासायनिक मलको चरम अभाव भएपछि कृषकहरू समस्यामा परेका छन्। खेतीपातीको समयमा लकडाउनका कारण रासायनिक मलको आयात ठप्प भएपछि निकै समस्या भएको कृषकहरूको गुनासो छ। लागि आएछु मल खाद, मलाई यहाँ कृषि सामग्रीबाट मलाई 42 कट्टा मात्र मिल्यो। मैले चाहिएको 200 कट्टा थियो, 200 कट्टामा पोर्सल 200 कट्टा लगेको थियो, यसले 42 कट्टा मात्र मिलेछ। अरू सब अप्ठ्यारो रहेछ। यहाँ त यो केही कहाँबाट पूर्ति गर्ने हो, त्यो मतलब खाद डिएपी खाद नै चाहियो। लकडाउनका कारण युरिया, डिएपी र पोटास लगायतका रासायनिक मलहरू किसानको मागको तुलनामा निकै कम आयात भएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरले जनाएको छ। 1800 मेट्रिक टन डिएपी र 70 मेट्रिक टन हामीले पोटास बिक्री गर्ने लक्ष्य हो। त्यसमध्ये अहिलेसम्म हामीले 1715 मेट्रिक टन युरिया कञ्चनपुरबाट र 641 मेट्रिक टन भैरवा वीरगञ्जबाट सिफारिस मार्फत जम्मा 2356 मेट्रिक टन युरिया कञ्चनपुरमा हामीले कृषि सामग्री कम्पनीले बिक्री वितरण गरेको र आजको मितिमा 136 मेट्रिक टन पोटास डिएपी मौदा छ, युरिया मौदा छ। डिएपीको हकमा 1473 कञ्चनपुरबाट र 51 मेट्रिक टन भैरवा मार्फत गर्दाखेरि हामीले लगभग 1524 मेट्रिक टन। यस वर्ष कञ्चनपुरमा मात्रै 2500 मेट्रिक टन युरिया, 1800 मेट्रिक टन डिएपी र 70 मेट्रिक टन पोटास अभाव हुने देखिएको छ। कोभिड-19 कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 51औं दिन पुगेको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनले अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले आइतबारदेखि विभिन्न 42 प्रकारका उद्योग व्यवसायहरू सञ्चालन गर्न स्वीकृति समेत दिएको छ।
सरकारको यो निर्णयले काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्नुका साथै लकडाउनको पूर्ण पालना समेत हुन सकिरहेको छैन। विभिन्न उद्योग, बैंक, सरकारी कार्यालयहरूमा काम गर्ने कर्मचारीका सवारी साधनहरूको चाप सडकमा अत्यधिक देख्न सकिन्छ। पछिल्ला दिनमा कोरोना संक्रमण हत्तै बढे पनि सामाजिक दूरी कायम गराउन उपयुक्त निर्णय गर्न नसक्दा सडकमा सवारी चाप बढेको हो। सडकमा समेत विगतको भन्दा मानिसहरूको आवागमन पनि केही पाक्लो देख्न सकिन्छ। विभिन्न खाद्य पसल, औषधि पसल लगायतका सबै खालका पसलहरू सञ्चालनमा आएका छन्। यस्तै उपत्यकामा सवारी सञ्चालनका लागि आइतबारदेखि टाइम कार्डको व्यवस्था लागू गरेकाले बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 4 बजेदेखि साँझ 6 बजेसम्म सवारी साधनको चाप अत्यधिक हुने गरेको छ। सुदूरपश्चिम प्रदेशका सबै सरकारी अस्पतालहरूको ओपीडी सेवा सञ्चालनमा आएको छ। लकडाउनमा ओपीडी सेवा बन्द भएपछि अप्ठ्यारो बेहोर्दै आएका बिरामीहरू सेवा सञ्चालनमा आएपछि राहतको महसुस गरिरहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमितलाई लक्षित गरी अस्पतालको ओपीडी सेवा बन्द गरिएपछि अन्य रोगका बिरामीहरू भने प्रभावित बनेका थिए, जसका कारण बिरामीहरू कि त चर्को शुल्क तिरेर निजी अस्पतालमा जानु पर्थ्यो नत्र रोग पालेरै बस्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय सरकारी अस्पतालले ओपीडी सेवा सञ्चालनमा ल्याएपछि बिरामीहरूको चाप बढ्न थालेको छ। सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा उपचाररत 5 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै ओपीडी लगायतका सेवाहरू सुचारू भएपछि बिरामीहरू आभारी बनेका छन्। पक्कै निकै लामो समयदेखि बन्द भएका कारणले निजी अस्पतालहरूले चाहिँ चेक जाँच गर्न नमान्ने र यता अब कोरोना अस्पताललाई कोरोना पेसेन्टहरू राखेका हुनाले अलि उपचार गर्न गाह्रो भएको कन्डिसनमा चाहिँ धेरै चाहिँ मार्कामा थिए बिरामीहरू हुनाले चाहिँ अब धेरैले चाहिँ अलिकति सहज चाहिँ महसुस गरेका छन् र धेरैले चाहिँ यसले चाहिँ अलिकति सुविधा पुग्छ भन्ने लाग्छ मलाई। अहिले चाहिँ पहिलाभन्दा अलि चाँडै काम भइरहेछ, त्यसैमा सन्तुष्टि छु। सुदूरपश्चिमको एकमात्र विशेषज्ञ सहितको यस अस्पतालमा प्रदेशभित्र र बाहिरका समेत बिरामीहरू आउने गर्दछन्। सामाजिक दूरी कायम गरेर प्रदेश अस्पतालमा पनि ओपीडी लगायतका सेवा सुचारू गरिएको अस्पतालले जनाएको छ। हामीलाई माथिबाट पनि त्यस्तै खालको परिपत्र आयो कि औषधिहरू गर्नुपर्छ भन्ने भएको हुनाले हामीले चाहिँ अब हिजोभन्दा पनि हिजो योजना बनाएको थियौँ, आजबाट चाहिँ ओपीडी सेवा सुरु भएको छ। त्यसको साथसाथै अरू सेवाहरू जस्तो बिमाको फान्डको कुरा, सामाजिक सेवाको कुराहरू भए अनि भित्रको त्यो अरू जनरल प्रयोगशालाको भिडियो एक्सरे लगाएको सबै सेवाहरू चाहिँ आजबाट पहिला जसरी चल्थ्यो त्यही हिसाबको चलेर ओपीडी सेवा खुलेसँगै विपन्न वर्गका बिरामीहरूलाई पनि थप राहत मिलेको छ। कोरोनाका बिरामीहरू दिन प्रतिदिन थपिँदै गइरहेकाले उच्च स्वास्थ्य सतर्कता अपनाउन भने अनिवार्य छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट। अस्पतालकै कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि ललितपुरको पुलचोकमा रहेको निदान अस्पताल र आरोग्य फाउन्डेसन सिल गरिएको छ। अस्पतालमा कार्यरत एक कर्मचारीमा मंगलबार कोरोना संक्रमण देखिएपछि बुधबार बिहानैबाट सिल गरिएको हो। अस्पताल सिल गरिएपछि कुनै पनि व्यक्तिलाई प्रवेश गर्न दिइएको छैन। अस्पतालमा कार्यरत नर्समा मंगलबार कोरोना परीक्षण गरिएपछि पोजिटिभ देखिएको थियो। अहिले संक्रमित नर्सलाई लिएर आउने प्रशासनका कर्मचारी र चालक अस्पतालभित्रै रहेको बताइएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से 2% घटेपछि बुधबार पनि नेगेटिभ सर्किट लागेर कारोबार बन्द गरिएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक 40 मिनेट नपुग्दै 2% घटेर बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले गरेको नेप्सेमा 2 अङ्कको उतार चढाव भए कारोबार बन्द गर्ने व्यवस्था अनुसार कारोबार बन्द गरिएको हो। नेप्से परिसूचक 2% अर्थात् 24.58 अङ्कले घटेर 1201.57 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 2.01% घटेको छ। लकडाउनका कारण बन्द रहेका उद्योगहरू अहिले आंशिक रूपमा सञ्चालनमा आउन थालेका छन्। काठमाडौँको बालाजु औद्योगिक क्षेत्र र ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेका अधिकांश उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आउन थालेका हुन्। सबै कामदार उपस्थित हुन नसक्ने र कच्चा पदार्थको अभाव भएका कारण अझै पनि उद्योग सञ्चालन गर्न समस्या रहेको उद्योगीहरूले बताएका छन्। टाढाबाट आउनुपर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित हुन नसक्दा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकिरहेका छैनन्।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको महामारीका कारण विश्वभर 2,92,000 बढीको मृत्यु भएको छ। 43,42,000 बढी संक्रमित मध्ये 16 लाख बढी उपचारपछि निको भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाका कारण अमेरिकामा 83,000 बढीको मृत्यु भएको छ भने संक्रमितको संख्या 14,08,000 नागेको छ। यता छिमेकी मुलुक भारतमा कुल संक्रमितको संख्या 74,000 नागेको छ भने 2,400 बढीले ज्यान गुमाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रमा नेपाल सरकारद्वारा सशस्त्र प्रहरीको बीओपी स्थापना, अझै ठोस पहल गर्नुपर्नेमा स्थानीयवासीको जोड। बुधबार नेपालमा 2 जना कोरोना संक्रमित थपिएपछि संक्रमितको संख्या 219 पुग्यो। 2 जना संक्रमण मुक्त भएपछि अस्पतालबाट डिस्चार्ज। आन्तरिक गुट उपगुटले थलिएको कंग्रेस पछिल्लो समय एकताबद्ध बन्दै, सरकारका गलत गतिविधिप्रतिको खबरदारी सन्तोषजनक। लकडाउनले बन्द उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आउँदै, कच्चा पदार्थ र सबै कामदार उपस्थित हुन नसक्दा सञ्चालनमा कठिनाइ। र कोरोना भाइरसको महामारीका कारण विश्वभर 2,92,000 बढीको मृत्यु, 43.5 लाख संक्रमित मध्ये 16 लाख बढीको सफल उपचार। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण निजन सरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।